ओ माई गॉड, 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 ओ माई गॉड। बुढीको गहना पनि बिकिसक्यो, त्यो खेत पनि बेचिसक्यो, घर पनि बिकिसक्यो, भएको पैसा पनि सबै लगाइसक्यो। अब के गर्ने होला गडबड। ओ माई गॉड, अब के गर्ने होला, के गर्ने होला हो। ए क्रिप्टो, ए बिट्टो, क्रिप्टो बिट्टो, यो के गरेको यस्तो विधि। हेर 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 हेर। यो मेरो ड्रामा मात्र हो, तपाईँले चिन्ता नगर्नु। मेरो कुनै घरखेत यस्तो बिक्या छैन, न बुढीको गहना बिक्या छ, न केही बिक्या छ। तर अहिले देशमा भने यो स्थिति यावत रूपमा देख्न सकिन्छ। आजको भिडियो बिल्कुल खास हुनेछ साथीहरू, तपाईँहरू भिडियोमा बनिरहनु होला, किनकि म पुरै देशलाई आज जगाउने कोसिस गर्नेछु। किनकि यो सामान्य भिडियोको माध्यमबाट हुन त यही ब्ल्याकबोर्ड, यही सामान्य केही परिस्थिति, सिचुएसन एक स्थिति एउटा सेम छ, ब्याकग्राउन्ड केही पनि बदलेको छैन, तर फ्रन्ट बदल्ने मैले कोसिस गर्दैछु। किनकि साथीहरू म कुरा गर्दैछु आजको समयको, विगत केही 2-4 महिना 5-6 महिनादेखि चलि आइरहेको अनि अहिलेको समयमा जुन एक इमर्जेन्सी लागू भइरहेको छ, यो विषयलाई लिएर म तपाईँहरूको बिचमा आज चर्चा गर्दैछु। त्यो हो जुन बिटकोइन, क्रिप्टो अनि त्यसपछि कैयौँ डिजिटल करेन्सीको नाममा जुन एक चलिरहेको जुन एक धन्दा थियो हो, त्यसको विषयलाई लिएर म आज डेफिनेटली तपाईँहरूको बिचमा कुरा गर्दैछु। हुन त साथीहरू मैले योभन्दा पहिला पनि कैयौँ भिडियोहरू यसको बारेमा बनाइसकेको छु हैन, कि साथीहरू यस्तो गल्ती नगर्नु, लालचमा नआउनु, लोभमा नआउनु, यसरी नफस्नु भनेर म बार बार कैयौँ साथीहरूलाई मैले घचघच्याइ छु हैन। तैपनि किनकि तपाईँलाई थाहा छ पुरा दुनियाँमा करिब हजारौँ करेन्सी, म तपाईँलाई यसमा तपाईँलाई देखाउन पनि चाहन्छु, हजारौँ यस्ता करेन्सी छ, मान्छेहरूले त्यसमा पैसा इन्भेस्ट गरेका छन् हैन, आफ्नो देशको पैसा बाहिर पठाएका छन्, अनेक गरेका छन्। तर आजको स्थिति के, यदि आज मैले हेर्दै थिएँ किनकि सेयर मार्केटमा मेरो पनि केही ट्रेडिङ्स हुन्छ, सेयर मार्केट ट्रेडिङ गर्दा गर्दै अचानक म यदि न्युज हेर्दै थिएँ, त्यसपछि मैले एक साइट खोलेर जब हेर्दै थिएँ त म हैरान भएँ। अहिले पुरै जता पनि तपाईँले हेर्नुहुन्छ रातै रातो पुरै मार्केट पुरै टोटल क्रास भइरहेको छ, डुबिरहेको छ, गिरिरहेको छ हैन। साथीहरू यो किन भयो? अनि अर्को कुरो, यो गिर्नु अलग कुरा छ, तर मलाई थाहा छ यो मार्केट गिर्दा गर्दै मेरो देशको अरबौँ रुपियाँ मान्छेहरूले लुकी चोरी छिपाई देशलाई देशको नजरबाट बचाई बाहिर विदेशमा पठाइसकेका छन्। यो एउटा निकै नै दुःखको कुरो हो। यो च्याप्टरलाई लिएर म आज तपाईँहरूको बिचमा कुरो गर्नेवाला छु। अनि भविष्य के छ यसको, अब हुनेवाला के छ। अनि अर्को कुरो तपाईँले एकपटक हेर्नु होला, यहाँनिर स्क्रिनमा हेर्नु होला, स्क्रिनमा लगातार हेर्नुहोस् त, यहाँनिर हेर्नु त, कुनै 8% डाउन छ, कुनै 8.5%, 13, 14, 15%, 16%, 9.5%, 10%, 11%। मतलब यो पुरै तपाईँले यसमा हेर्नु, जति पनि यो करेन्सीको मैले देखाउँदैछु तपाईँलाई स्क्रिनमा, तपाईँले पनि देख्न सक्नुहुन्छ। यो जति पनि छ एउटा पनि तपाईँले हरियो देखाउनु त मलाई, पुरै रातो यसको मतलब पुरै करेन्सी अहिले क्रास भइरहेको छ, तलतिर झरिरहेको छ, डुबिरहेको छ हैन। तर यसमा दुःखको कुरो चाहिँ के छ भने, यति देखाउँदै पनि सबैभन्दा ठुलो दुःखको कुरो के छ भने, हाम्रा देशका पनि कैयौँ साथीहरूले यसमा पैसा लगाउनु भएको छ हैन, लालचमा परिसक्नु भएको छ। त साथीहरू म पुनः तपाईँहरूलाई यो पुरा देखाउँदै अझै तपाईँले पुरा कम्प्लिट हेर्न सक्नुहुन्छ। हेर्नु त, यो 15 रुपियाँ, 16 रुपियाँ, 18 रुपियाँ, 20 रुपियाँ, त्यो होइन, पर्सेन्टमा डाउन भएको छ। पर्सेन्ट मतलब यदि तपाईँको बिटकोइन मैले एकपटक देखेको थिएँ लगभग 53 लाख भन्दा माथि देखाएको थिएँ, अहिले लगभग 27-28 लाख, करिब आधै भइसक्यो। तैपनि मान्छेहरूले यहाँनिर अझै पनि आफ्नो पैसा फसाइरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई म के भन्छु भने, अझै पनि यो जुन 10-20% देखिरहेको छ नि, यो किन देखिएको छ थाहा छ तपाईँलाई? यो प्लेटफर्ममा भएका व्यक्तिहरूको लगातार मिटिङ चलिरहन्छ। यति बेला त यो घट्या बेला त किन्ने बेला हो, यो त किन्ने बेला हो, यसरी लगातार मिटिङ पेले गरेर तैपनि यति बचेको छ। जसले लगाउनु भएको छ उहाँहरूलाई यो पैसा निकाल्नबाट रोक्नु भएको छ। जति पनि लिडर्सहरू छ जसले लाखौँ रुपियाँ अर्काको पैसा खल्तीमा हालेर बसेका छ, उनीहरूले मिटिङ्स दिएर, हुन्छ नि तपाईँलाई थाहा छ नि, गलत सङ्गत, एक कैकेयी मन्थराको सङ्गतको कारणले आफ्नो भगवान रूपी रामलाई वनमा पसाइन् हैन। दुर्योधन पनि कम थिएन, श्रेष्ठ धनु गदाधारी मानिन्थ्यो।
आफ्नो सकुनी मामाको सङ्गतको कारणले उसले पुरै आफ्नो वंश नाश गर्यो। हो यस्तै यदि तपाईँ यस्तो प्रकारको यस्तो कुनै पनि लालच लोभ रियल बिजनेस नभएको, कुनै पनि यस्तो रियल बिजनेस नभएको यस्तो कुनै पनि प्लेटफर्मको कुनै पनि मिटिङ एटेन्ड गर्दै हुनुहुन्छ भने कृपया सावधान, तपाईँ गलत सङ्गतमा हुनुहुन्छ। यसले तपाईँलाई मात्र होइन पुरै समाजलाई डुबाएर लिएर जान्छ। अर्को कुरो, म यो सम्पूर्ण यो करेन्सी आदि आदिमा नलाग्नुको लागि किन भन्छु, किनभने सम्पूर्ण साथीहरूलाई पनि थाहा छ कि उहाँहरूले ट्रान्जेक्सन पनि गर्नुभएको छ लुकी लुकी। हाम्रो देशबाट हुँदैन रे, फेरि इन्डिया पठाउनु पर्छ रे, उहाँबाट डलर किन्नु पर्छ। मतलब यदि तपाईँलाई लागिरहेछ लुकेर काम गर्नु परेछ, लुकेर के काम गरिन्छ भन्नु त? चोरी गरिन्छ, डाका डालिन्छ, चोरी गरिन्छ। यदि कुनै पनि काम तपाईँले लुकी लुकी गर्नु परेको छ यसको मतलब त्यो चोरी हो, नम्बर 1। अनि अर्को कुरो, यदि त्यो चोरी होइन भने पनि अब तपाईँले अर्को कुरो बुझ्नुपर्ने हुन्छ। कुनै पनि काममा व्यक्तिले त्यो त्यसमा एफिलिएटेड भएपछि, त्यसमा संलग्न भएपछि अथवा तपाईँले 100 रुपियाँ 200 रुपियाँ 2000 3000 पनि दिनुभएको छ, तुरुन्तै इन्स्ट्यान्टली तपाईँलाई केही सेवा सुविधा प्राप्त भएको छैन, यसलाई चाहिँ रियल बिजनेस भन्छ। तपाईँले अहिले पैसा दिनुभएको छ, लाख रुपियाँ लगाउनु भएको छ, यो लगाउनु भएको छ, वो लगाउनु भएको छ, आउँछ कहिले त्यसको ग्यारेन्टी छैन। ल हेर्नु त, यो रोयल क्यू भन्नेमा मान्छेहरूले, सम्पूर्ण साथीहरूलाई म यो भिडियोको माध्यमबाट अवगत गराउन चाहन्छु। जति पनि रोयल क्यूमा फस्नुहुन्छ, रोयल क्यूमा पैसा लगाउनु भएको छ, तपाईँले जुन सुरुवातमा 15-16 हजार रुपियाँ लगाउनुहुन्छ नि, 15-16 हजार लगाउनुहुन्छ, त्यसको तपाईँलाई 1 रुपियाँ पनि आउँदैन। त्यो भनेको केवल एक व्यक्तिलाई ट्रेडिङ गर्न भनेर एउटा कुनै अन्जान व्यक्ति, न तपाईँको बाउको, न हजुरबाउपट्टिको, न कुनैपट्टिको, न यो देशको लागि हुन्छ जुन तपाईँको 15-16 हजार कसैलाई बुझाउनु भएको छ नि, न यो देशको लागि, न समाजको लागि, न कसैको लागि, त्यसलाई तपाईँले पैसा बुझाउनु भयो, त्यो बापत तपाईँले 1 रुपियाँ पनि पाउनुहुन्न। त्यसपछि अझ कमाउनु छ भने अब तपाईँलाई थाहा छ कसैले 20 हजार हालेका छन्, 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख। भाइ तपाईँले 15 हजार कसैको हातमा बुझाएर पछि जुन पैसा लाग्नुहुन्छ त्यो पनि रिस्कमा। अहिले हेर्नु त, तपाईँले आफैले हेर्न सक्नुहुन्छ सेयर मार्केटको जस्तै यो अहिले डाउन भएको छ त, सायद तपाईँलाई इन्कम भएको छैन। भाइ त्यही रिस्क लिनु छ भने त किन यो अन्जान मान्छेहरू कहाँ गएर रिस्क लिने? तपाईँ आफ्नै देशमा भएको कयौँ ब्याङ्क, नेपालभित्र भएको कयौँ ब्याङ्कहरूको सेयर छ, तपाईँलाई हाइड्रो प्रोजेक्टको सेयर छ, सिमेन्ट कम्पनीहरूको सेयर छ, कयौँ ठुला ठुला माटोहरूको सेयर छ, 101 400 भन्दा धेरै कम्पनी त रजिस्टर्ड छन् त सेयर मार्केटमा। तपाईँ त्यहाँ इन्भेस्ट गर्नु, त्यो जुन दिन बढ्छ तपाईँलाई फाइदा दिन्छ होइन। यदि रिस्क नै लिन्छ भने त्यहाँ किन लिनुहुन्न? अनि त्यसपछि यही रिस्क यदि तपाईँले सेयर मार्केटमा लिनुभयो भने यसले तपाईको देशको लागि पनि केही कन्ट्रिब्युट गर्छ। तपाईँले त्यसमा हारे पनि जिते पनि तपाईँको ट्याक्स सरकारलाई, देशको लागि जान्छ। यदि ट्याक्स देशको लागि गएको छ भने तपाईँले गरेको त्यसको त्यो मेहनतको काम आइरहेको हुन्छ। तर तपाईँ त्यो ठाउँमा पैसा लगाउनु भएको छ, त्यसमा आए पनि गए पनि आउँछ, आउने त सवालै छैन। मतलब त्यो सफ्टवेयर जहाँ बनिया छ त्यहाँ तपाईँले त्यसलाई यहाँबाट 1 अरब दिनुभयो भने बल्ल तपाईँलाई 10 करोड रुपियाँ किस्तामा रिटर्न गरेको हुन्छ। त्यही 10 करोडलाई दिएर हामी फुलेका हुन्छौँ अनि पुरा आफ्ना नसा नाता, बाम मामा काका साला साली फुप्पा फापी भिनाजु सबैलाई हामीले फसाएका हुन्छौँ होइन। यति सबैलाई फसाएको कारणले त्यहाँबाट यति तपाईँले पाउनुहुन्छ। बुद्धि किन लगाउनुहुन्न? बुझ्नुभयो नि? सो ट्राई टु अन्डरस्ट्यान्ड द रियल भ्यालु, ट्राई टु अन्डरस्ट्यान्ड द रियल बिजनेस। रियल बिजनेस के हो? कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो हामी पहिला के भन्थ्यौँ भने डाइरेक्ट सेलिङमा पनि यदि कुनै पनि कम्पनी लगातार 5 सालदेखि काम गरिरहेको छ भने बल्ल त्यो कम्पनीमा जोइन गर्नु, किनकि 5 साल उसको ट्रायल पिरियड हुन्छ। रियल कम्पनी हो, उसले प्रोडक्ट बनाउँछ, उसले अरबौँ रुपियाँ फ्याक्ट्रीमा खर्च गरेको छ भने पनि भाग्न त भाग्दैन हो, किनकि अरबौँ रुपियाँ उसले खर्च गरेको हुन्छ। नभाग्ने एउटा कारण भनेको उसको पहिल्यै खर्च गरेको हुन्छ इन्फ्रास्ट्रक्चरमा प्रोडक्ट बनाउनुको लागि। तैपनि 5 साल उसको ट्रायल पिरियड हुन्छ। त्यो बिचमा यदि उसमा धैर्य छ, उसमा प्यासन छ, यदि उसले मेहनत गर्न सक्छ, कम्पनीले यदि प्रोड्युस गर्न सक्छ भने बल्ल तपाईँलाई दिने हो। तर हामी त्यो कम्पनीमा पैसा लगाइरहेछौँ जसको न इन्फ्रास्ट्रक्चर छ, न कुनै फ्याक्ट्री छ। तपाईँले देख्नु पनि भएको छैन होइन। यदि कुनै कम्पनीले अरबौँ रुपियाँ इन्फ्रास्ट्रक्चरमा लगाएको छ भने बल्ल त्यसमा पैसा लगाउनु भयो भने ग्यारेन्टी हुन्छ, किनकि यदि भाग्यो भने पहिला उसको नोक्सान हुन्छ। तर तपाईँले जुन कम्पनीमा पैसा लगाउनु भएको छ त्यो कम्पनी बस्यो भाग्यो भने नोक्सान कसलाई हुन्छ भन्नु त? उसलाई त केही हुँदैन, किनकि दुनियाँको पैसा त पहिल्यै लिएर बसेको छ अनि तपाईँको जति पैसा ल्याएको छ त्यसलाई तपाईँले किस्तामा उसले फर्काउने हो। उसमा त अरबौँ रुपियाँ खरबौँ रुपियाँ हुन्छ। 1 सेकेन्डमा सफ्टवेयर बन्द गर्यो भने तपाईँको पुरै कम्पनी बन्द।
यस्तो रिस्क तपाईँ किन लिन चाहनुहुन्छ? देशको साथ गद्दारी किन? देशको साथ धोका किन? आफ्नै समाजको साथ धोका किन? परिवारको साथ धोका किन? आफैप्रति धोका किन? म यो प्रश्न गर्न चाहन्छु। कुनै पनि कहिले पनि साथीहरु, म तपाईलाई के भन्न चाहन्छु भने कुनै पनि अपर्च्युनिटी तपाईको अगाडि आएको छ भने कमसेकम एनालाइसिस गर्नु। जुन जहाँ मैले पैसा लगाउँदै छु, मैले तुरुन्तै एक बिजनेसको फर्मुलाको हिसाबले तुरुन्तै के पाउँदै छु? के तपाईँ नोकरी जागिर खाँदै हुनुहुन्छ कि 1 महिना लगातार काम गर्नुभयो भने 1 महिनाको पछि पैसा आउँछ? त्यो त होइन नि। न तपाईँ जागिर खानु भएको छ, त्यो पनि होइन। बिजनेस हो भने तपाईँले पैसा लगाए बापत तुरुन्तै आउनुपर्ने हुन्छ, त्यो पनि होइन। अथवा के तपाईँ ठुलो अरबपति हो कि तपाईँको यतातिर ठुलो फ्याक्ट्री चलिरहेको छ, अथवा अर्को प्रोजेक्ट तपाईँले स्टार्ट गर्नुभएको छ, त्यो प्रोजेक्टको लागि तपाईँले 5 सालदेखि त्यसको तयारी गर्नुभएको छ, त्यो त होइन नि साथीहरू। इट इज एब्सोल्युट ग्रेडी, लालच, एकदम सानो लालच भन्छ नि, त्यो लालचको कारणले कयौँ साथीहरू अहिले रुनु भएको छ, कयौँ साथीहरूको मलाई फोन आइरहन्छ, फस्नु भएको छ हैन। त्यस्तै तपाईको यो अहिले फेरि अर्को कम्पनी आइरहेछ के तपाईको अनप्यासिभ भन्ने, त्यहाँ त झन् अझै नै गजबको एक लालच देख्छु मैले। वहाँ साथीहरूले 1 साल पहिलादेखि आफ्नो देशको शुद्ध कमाइलाई 11,000 रुपियाँ त्यो मान्छेलाई बुझाउनु भएको छ फाउन्डर बन्नको लागि भनेर हैन। अनि त्यो कम्पनी अहिलेसम्म लन्च नै भएको छैन, कम्पनी नै सुरुवात भएको छैन त्यसको। यार नभए कम्पनीको फाउन्डर बन्नमा कस्तो गर्व हुने रहेछ, मलाई त अचम्म लाग्छ साथीहरू। एकजना साथीसँग मेरो कुरा हुँदैछु, उहाँले जुन प्राउडनेस देखाउँदै हुनुहुन्थ्यो कि सर मलाई त फाउन्डरसिप मिलेको छ 11,000 मा, कम्पनी सुरुवातै भएको छैन र सुरु नभएको कम्पनीको फाउन्डरसिप मिल्दाखेरि उहाँहरूलाई गौरव लागिरहेछ। मलाई अचम्म लाग्छ, मेरो दिमाग नै कहिलेकाहीँ त यस्तो हल्लिन्छ नि उहाँहरूको कुरा सुनेर। उहाँलाई त छोडिदिनु, यस्ता साथीहरू त्यसमा आफ्नो पैसा 1 सालदेखि बुझाएर बस्नु भएको छ जुन कम्पनी सुरुवात भएको छ। म अब तपाईँलाई भन्छु यो कम्पनी किन चल्दैन। चण्डीगढमा एकजना साथी हुनुहुन्थ्यो, मेरो नेटवर्ककै एकजना साथीहरू हुनुहुन्थ्यो, उहाँले यो रोयल क्यू, म नामै लिएर भन्न सक्छु, रोयल क्यूमा जोइन हुनुभएको थियो 15 दिन पहिले। 15 दिनपछि मसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो, उहाँ रोइरहनु भएको थियो। किन भन्नु थाहा छ तपाईँलाई? किनभने यदि यसले तपाईँलाई 16,000 रुपियाँ लिएर अथवा तपाईँ अरू कसैको तपाईँले 16,000 फसाउनु भयो भने त्यो बाबत तपाईँलाई जति पनि डलर पाउँछ, $30 $40 जे पनि पाउँछ। अब तुरुन्तै अर्को कम्पनी कुन चाहिँ आयो रे कि अब उसले ठिक आधा 100 सम्म $50 लगाउने अनि त्यसको आधा तपाईँलाई दिने। अब तपाईँ अब भन्नुहोस्, अब त्योसँग जोइन गर्नुहुन्छ कि अब त्यो तपाईँसँग जोइन गर्छ? साथीहरू, यदि कुनै पनि पैसा मात्र लगाएर अनि लालचको कारणले यदि केही काम भएछ, त्यसमा मान्छेहरूको भागादौडी चलेको छ भने इन्स्ट्यान्टली ग्यारेन्टी के बुद्धि भएको त्यही मान्छे मात्र छ जसले यो सफ्टवेयर बनायो। सफ्टवेयर बनाउने भनेको त सफ्टवेयर त तपाईँले पैसा दिनुभयो भने तपाईँले पनि बनाउन सक्नुहुन्छ, बस तपाईँमा त्यो हिम्मत चाहियो, बस त्यति मात्र हो। बुझ्नुभयो नि हैन? त के यदि कुनै पनि कम्पनीमा बिना केही खर्च गरेर इन्फ्रास्ट्रक्चर छैन, केही प्रोडक्ट बनाउनु परेको छैन, केही झन्झट छैन, केही गर्नु परेको छैन, एउटा सफ्टवेयर बनाएको भरमा यदि अरबौं रुपियाँ आउँछ भने के अरू बेकुब बस्या छैनन्? अरूले तुरुन्तै अर्को कम्पनी खोल्दैनन्? बुझ्नुभयो नि? हो, यो रोयल क्यूलाई काट्नको लागि अर्को आयो, अर्कोलाई काट्नको लागि अर्को आयो, अर्कोलाई काट्नको लागि अर्को आयो। यसो गर्दा गर्दै यो शान्त हुन्छ। मलाई थाहा छ 2016 मा डक्टर लमसम के एक लेडिज क्रिप्टो करेन्सीको नाममा 1,25,000 करोड खाएर त्यो आज पनि गायब छ। कहाँ छ थाहा छैन। त्यो विदेशको कुनै लेडी हो। तपाईँले क्रिप्टो करेन्सी स्क्याम भनेर तपाईँले यदि गुगलमा टाइप गरेर हेर्नुभयो भने त्यो थाहा पाउन सक्नुहुन्छ। 1,25 करोड भन्नुभयो नि, 125 करोड, सरी 125 करोड रुपियाँ खाएर त्यो कहाँ भागेको छ त्यो नै थाहा छैन। के भाग्न सक्दैन? अरे भाग्नलाई के हुन्छ? यदि उसको ठुलो केही खर्च भएको छ, ठुलो तामझाम खडा गरेको छ भने भाग्नलाई गाह्रो हुन्छ। एउटा सफ्टवेयर खोलेको छ तुरुन्तै स्विच अफ गर्दै त सकिएको नि। तर हामी यति बेवकुफ छौँ, यति लालची छौँ कि यसमा हामीले प्लिज पैसा फसाइरहेका हुन्छौँ। सम्पूर्ण साथीहरूलाई म अहिले पनि अनुरोध गर्छु, आफ्नो जति मिलेको छ तपाईँलाई 1 लाख लगाउनु भएको थियो, अहिले तपाईँलाई 40 आएको छ, 40 निकालेर राख्नु। भविष्यमा फेरि त्यो बढ्यो भने पनि पस्ताव नगर्नु, किनकि यो लालचमा बिना इथिक्सको साथमा, बिना मोरल इथिक्सको साथमा यदि यो देशको हितमा छैन, लुकेर गर्नु परेको छ, यसले देशलाई पनि बेनिफिट गर्दैन, समाजलाई बेनिफिट गर्दैन हैन।
हाम्रो देशको इकोनोमीमा यसले कन्ट्रिब्युट गर्दैन भने प्लिज यस्तो काम तपाईँ नगर्नु। जहिले पनि कुनै पनि बिजनेस जोइन गर्नुभन्दा पहिला 4-5 आफूलाई क्वेसन गर्नु, जुन मैले काम गर्दैछु त्यसमा के मैले इन्स्ट्यान्टली मेरो मूल्य बराबरको चिज प्राप्त गरेको छु। तपाईँलाई थाहा छ नि, एलएलबीको प्लेटफर्ममा तपाईँ सिस्टमको हिसाबले चल्नु त 100 पिबी 5-5 हजारको सामान पर्चेस गर्नु त 4 महिना तपाईँले लगभग 50% त रिटर्न एक्लै कसैलाई जोइन गर्नुभएको छैन तपाईँले रिटर्न पाउनुहुन्छ। तर यहाँ तपाईँले 16,000 रुपियाँ कसैले दिनुहुन्छ, 1 पैसा आउँदैन तैपनि फुर्की लाग्नु भएको छ। बेकुफी, 100% बेकुफी हैन। यदि तपाईँलाई यस्तो कसैलाई एउटा अनि अर्को कुरा ध्यान राख्नु होला, यो जुन तपाईँले भन्नु नि रोयल क्यूमा जुन लगाउनुहुन्थ्यो $15,000-16,000, त्यो अहिले $8,000 दिएर सेम रोबोटले नै काम गर्ने अर्को सफ्टवेयर बनिसकेको छ, अर्को कम्पनी आइसकेको छ। मार्केटमा तपाईँले खोज्नु, अब यस्तो कम्पनी अब तुरुन्तै तपाईँले कयौँ देख्न सक्नुहुन्छ मार्केटमा। केही हुनेवाला छैन, सब धड। यो डिजिटल करेन्सी भने के हावाको करेन्सी होइन। एउटा देशमा एउटा करेन्सी बनाउनुको लागि पनि त्यो देशमा कति सम्पदा छ, कति त्यसको जीडीपी छ, कति त्यहाँ सुनहरू छ, जवाहरात हिराहरू छ, कति बहुमूल्य धनहरू छ, त्यसको आधारमा नोट छापिन्छ। नोट के कागज हो, जति छापिने हुन्छ। जब एउटा देशले यति सशक्त गभर्मेन्टले आफूले चाहे अनुसारको नोट समेत छाप्न सक्दैन भने यो डिजिटल करेन्सी रे बाबा केही छैन, यसको कुनै लेजिटिमेट छैन, कहीँ केही यस्तो छैन। साथीहरू अलिकति सिरियस हुनु होला। यो जति पनि अनप्यासिभ यो क्रिप्टो जति पनि यस्ता टाइपको बिना इथिकल यानी जुन सर्टकटवाला कमाउने जुन पनि माध्यम छ योबाट बस्नु होला हैन। यसले तपाईको भविष्य बर्बाद हुन्छ, जिन्दगी नष्ट हुन्छ, त्यसको अलावा केही पनि हुँदैन। सावधान गर्न चाहन्छु किनकि यो देशको हितमा पनि छैन भने पर्सनली तपाईको हितमा पनि छैन। त्यसको साटो यदि तपाईसँग एक्स्ट्रा पैसा छ भने शेयर मार्केटमा लगाउनु, शेयर मार्केटमा इन्भेस्ट गर्नु, त्योबाट तपाईलाई रिटर्न आउन सक्छ। यो तपाईँ अनि तपाईको देश दुईटैको भलाइमा यो छ। डेफिनेटली यसको लागि म केही पनि भन्न चाहन्न हैन। अनि अर्को शेयर मार्केटमा तपाईको जति भ्यालु छ इन्स्ट्यान्टली तपाईले निकाल्न पनि सक्नुहुन्छ हैन। अनि तपाईले धैर्य गरेर बस्नु। यदि कुनै कम्पनीले अरबौं रुपैयाँ लगाएको छ, यदि त्यो कम्पनी डुब्दैन भने, त्यो कम्पनी यदि छ तपाईको अस्तित्वमा छ भने तपाईको पैसा मल्टिप्लाई हुन्छ किनकि हर कम्पनीलाई बढ्नु छ। अनि जसले लाखौं अरबौं खरब रुपैयाँ लगाएको छ उसले त डेफिनेटली बढ्नु नै छ। त्यो व्यक्तिलाई केही फरक पर्दैन जसले केही लगाएकै छैन। एनी टाइम उसले सोच्छ कि अब त पैसा आयो, एनी टाइम बन्द गरिदिन सक्छ। सो योबाट बस्नु होला। सम्पूर्ण देशभरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भित्री हृदयदेखि तपाईहरु यसको जुम मिटिङ्स यदि एटेन्ड गर्दै हुनुहुन्छ, यसको चक्करमा पर्दै हुनुहुन्छ, अझै पनि यिनीहरूले भन्छ अब त यो किन्ने समय हो। किन्ने समय हो शेयर मार्केटमा। यदि राम्रो कम्पनी छ, घटेको छ हो, त्यति बेला किन्ने समय हुन्छ। तर यसमा किन्ने समय मानिदैन। यो हावाको महल हो। यो हावाको महल कुनै पनि बेला ढल्न सक्छ। ध्यान राख्नु होला। यो भन्दा मैले एउटा केस सुनाइसकेँ। 125 करोड रुपैयाँ लिएर एक आइमै फरार भयो कि अहिलेसम्म कहाँनिर भेष बदलेर बसेको छ थाहा छैन। यस्तो हुँदा हुँदै पनि तपाईहरु लागिरहनु भएको छ। साथीहरु रिक्वेस्ट गर्न चाहन्छु कमसेकम आफ्नो परिवारको खातिर आफ्नो लागि मेहनतमा विश्वास गर्नु। यो पुरा इतिहासमा तपाई द्वापर त्रेता कुनै पनि इतिहासमा जुवा खेलेर कोही पनि सफल भएको छैन। जुवा क्यासिनो अहिले पनि अथेन्टिक छ। क्यासिनोमा गएर खेल्नु भलै, किनकि यदि कुनै क्यासिनो यदि सरकारले ट्याक्स दिएर चलेको छ भने त्यहाँ गएर तपाईँ 50 लाख लगाउनु, या त 50 लाख आउँछ या त 50 लाख जान्छ। किनकि त्यसमा कहीँ एउटा कमाउनु त होइन, या त अरूको तपाईँकोमा आउँछ या त तपाईँको अरूकोमा जान्छ। यसमा पनि यही त हो नि। यहाँबाट यो तपाईँको क्रिप्टोमा जहाँबाट पनि कसैले के कहीँबाट उत्पादन गरेर कमाएर तपाईँले दिने हो र होइन नि। मेरो खल्तीको तपाईँले जाने हो या त तपाईँको खल्तीको मलाई आउने हो। त यस्तो बेकुफीवाला काम प्लिज नगर्नु होला। यदि तपाईँले कमाउनु पनि भएको छ त कसैलाई रुवाएर कमाउँदै हुनुहुन्छ, कसैको खल्तीबाट यो पैसा गएको हुन्छ तब तपाईँले कमाउनुहुन्छ हैन। अर्को कुरो रोँदै पनि यदि शेयर मार्केटमा इन्टरडे ट्रेडिङमा पनि कयौँले रिस्क लिएका हुन्छन्, कहीँको गएको हुन्छ, तर त्यसमा कमसेकम देश हितमा हुन्छ। बुझ्नुभयो नि। तर तपाईँले जहाँ पैसा लगाउनु भएको छ बिल्कुल एकदम केही भन्नै म चाहन्न। सो सम्पूर्णलाई सावधान रहनुको लागि अनुरोध गर्छु। जहाँ जति पनि आफ्नो पैसा रिटर्न हुन सक्छ प्लिज यो अनप्यासिभ फन्ड प्यासिभ जहाँ पनि तपाईले लगाउनु भएको छ, यस्तो यो जुन हावा महलमा जहाँ तपाईले पैसा लगाउनु भएको छ प्लिज आफ्नो पैसा रिटर्न गर्नु। लालच नगर्नु, लोभी नहुनु, मेहनतमा विश्वास गर्नु। मेहनत नगरिकन सफल भइदैन भनेर यसलाई जति चाँडो तपाईले विश्वास गर्नुभयो त्यति चाँडै तपाईले आफ्नो जिन्दगीमा केही अगाडि गर्न सक्नुहुन्छ हैन। सो again I request you for your family, for the nation, for the country, for the society. Thank you very much. Thank you.